Hey guys, welcome back to my channel. र आजको यस भिडियोमा हामीले चाइनिज बेसिक स्पिकिङ ट्युटोरियलको एपिसोड 3 लिएर आएको छौं। र आजको एपिसोडमा चाहिँ हामीले गुड मर्निङ, गुड नाइट, आई लभ यु जस्ता केही सेन्टेन्सहरु सिक्दै छौं। सो लेट्स गेट स्टार्टेड। र आजको फर्स्ट सेन्टेन्स रहेको छ गुड मर्निङ। र गुड मर्निङलाई चाहिँ हामीले चाइनिजमा चाओ सांग हाओ भन्छौं। चाओ सांग भनेको चाहिँ अर्ली मर्निङ, हाओ भनेको गुड। चाओ सांग हाओ, गुड मर्निङ। र अर्को रहेको छ गुड इभिनिङ। र गुड इभिनिङलाई चाहिँ हामीले चाइनिजमा वान अन हाउ अर वान सांग हाउ पनि भन्छौँ। वान अन भनेको चाहिँ इभिनिङ नाइट हैन, अनि हाउ भनेको चाहिँ गुड। वान अन हाउ। ह्यापी बर्थडे, सङ्ग्री ख्वाइल। सङ्ग्री भनेको चाहिँ बर्थडे अनि ख्वाइल भनेको चाहिँ ह्यापी। सङ्ग्री ख्वाइल, ह्यापी बर्थडे, सङ्ग्री ख्वाइल। र अर्को चाहिँ यु आर ब्युटिफुल, नि हन मेई ली। नि भनेको तिमी, हन भनेको भेरी, अनि मेली भनेको चाहिँ ब्युटिफुल के। नि हन मेई ली। र अर्को चाहिँ मोस्ट फेभरेट सबैको आई लभ यु। र आई लभ युलाई चाहिँ हामीले चाइनिजमा वो आई नि भन्छौँ। वो भनेको आई, आई भनेको चाहिँ लभ, नि भनेको तिमी। वो आई नि, आई लभ यु। र यो भिडियो मन पर्छ भने प्लिज लाइक, सब्स्क्राइब एन्ड शेयर गर्न नभुल्नु होला। थ्यांक यू।